नमस्कार साथीहरु, म भेस छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बॉयमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई मावि तहको लाइसेन्सको प्रवेश पत्र कसरी डाउनलोड गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु होला। प्रवेश पत्र डाउनलोड गर्न सिकाउन भन्दा पहिले म तपाईहरुलाई शिक्षक सेवा आयोगले निकालेको प्रवेश पत्र सम्बन्धी एउटा सूचना देखाउन चाहन्छु। तपाईले यहाँ सूचना देख्न सक्नुहुनेछ। यहाँ माध्यमिक तहको अध्यापन अनुमति पत्रको प्रवेश पत्र प्रिन्ट गर्ने सम्बन्धी सूचना रहेको छ। यो चाहिँ हाम्रो 79 साल 2 महिना 13 गतेका दिन प्रकाशित भएको हो। यस आयोगबाट मिति 2078 साल 12 महिना 30 गते प्रकाशित माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2078 बमोजिम दरखास्त फारम भर्ने व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली license.tsc.gov.np दरखास्त फारम भर्दा रजिस्टर गरिएको इमेल एड्रेस र पासवर्ड लगइन गर्ने। लगइन गरिसकेपछि तपाईँले दरखास्त पेश गरेको विवरणहरूमा क्लिक गरी पुनः भ्यूमा क्लिक गरेर प्रवेश पत्र डाउनलोड गरी प्रिन्ट गर्न सक्नुहुनेछ। यो बेहोरा चाहिँ सबैको जानकारीको लागि प्रकाशित गरिएको छ। प्रवेश पत्रको प्रतिलिपि चाहिँ दिने व्यवस्था नभएकाले प्रवेश पत्र सुरक्षित साथ राख्न र परीक्षामा सहभागी हुन आउँदा साथमा अनिवार्य रूपमा ल्याउन समेत सबैमा यसै सूचनाद्वारा सूचित गरिन्छ भनिएको छ। एकपटक प्रवेश पत्र डाउनलोड गरिसकेपछि त्यसको प्रतिलिपि तपाईँहरूले पाउनु हुँदैन। त्यसैले तपाईँले एकपटक प्रवेश पत्र डाउनलोड गरिसकेपछि सुरक्षित साथ तपाईँले यसलाई राख्न पर्ने हुन्छ। अब म तपाईँहरूलाई हामीले प्रवेश पत्र कसरी डाउनलोड गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। त्यसैले भिडियोलाई ध्यान दिएर हेर्नुहोला। अब प्रवेश पत्र डाउनलोड गर्नको लागि सबैभन्दा पहिले तपाईँले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेँ। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईँले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा हामीले license.tsc.gov.np लेखेर सर्च गर्नेछौँ। यति सर्च गरिसकेपछि हामी शिक्षक सेवा आयोगको वेबसाइटमा पुग्नेछौँ, जहाँदेखि हामीले अनलाइन फारम भरेका थियौँ। अब यो वेबसाइटको लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँ डाइरेक्ट यो वेबसाइटमा आउन सक्नुहुनेछ। वेबसाइटमा आइसकेपछि हामी थोरै तल आउनेछौँ। तल आइसकेपछि अब तपाईँले यहाँदेखि एकाउन्ट लगइन र रजिस्टर लेखेको ठाउँमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले साइन इन विथ एनअदर युजरमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँदेखि आफ्नो इमेल आइडी र पासवर्ड राख्न पर्ने हुन्छ। इमेल आइडी र पासवर्ड राख्नुहोला। म आफ्नो इमेल आइडी र पासवर्ड राख्न गइरहेको छु। इमेल आइडी र पासवर्ड राखिसकेपछि अब तपाईँले यहाँ लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि अब तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब तपाईँले यहाँदेखि दरखास्त पेस गरेको विवरणमा क्लिक गर्नुहोला। दरखास्त पेस गरेको विवरणमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ दस्तुर भुक्तानी गरिसक्नु भएको छ। अब तपाईँले यहाँदेखि भ्यूमा क्लिक गर्नुहोला। भ्यूमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ प्रवेश पत्र हेर्न यहाँ क्लिक गर्नुहोस् लेखेको देख्न सक्नुहुनेछ, जस यहाँ तपाईँले क्लिक गर्न पर्ने हुन्छ। क्लिक गरिसकेपछि अब तपाईँले यहाँ प्रवेश पत्र देख्न सक्नुहुनेछ। यो प्रवेश पत्र यहाँ डाउनलोड गर्नुहोस्मा क्लिक गर्नुहोला। प्रवेश पत्र डाउनलोड गर्नुहोस्मा क्लिक गरिसकेपछि अब हाम्रो यहाँ प्रवेश पत्र डाउनलोड भइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो डाउनलोड भएको प्रवेश पत्र पनि देखाउनेछु। तपाईँले यो प्रवेश पत्रलाई डाउनलोड गरिसकेपछि सुरक्षित साथ राख्नुहोला। एकपटक प्रवेश पत्र डाउनलोड गरिसकेपछि तपाईँको यो प्रवेश पत्र हरायो भनेपछि तपाईँले यसको प्रतिलिपि शिक्षक सेवा आयोगबाट पाउनु हुँदैन। त्यसैले तपाईँले प्रवेश पत्र डाउनलोड गरेको बेला 3-4 प्रति यसको प्रिन्ट निकाल्नुहोला र आफूसँग सुरक्षित राख्नुहोला, जसले गर्दाखेरि तपाईँलाई पछि गएर समस्या हुने छैन। अब तपाईँले यहाँ प्रवेश पत्र देख्न सक्नुहुनेछ र तपाईँले पालना गर्नुपर्ने नियमहरू तल लेखिएको छ। यसरी तपाईँले सक्सेसफुल्ली यो प्रवेश पत्र डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँलाई प्रवेश पत्र डाउनलोड गर्दाखेरि केही समस्याहरू आयो भनेपछि हामीलाई सोध्न सक्नुहुनेछ, हामी तपाईँको समस्याको समाधान गर्नेछौँ। प्रवेश पत्र डाउनलोड गरिसकेपछि यहाँ साइन आउटमा क्लिक गरेर तपाईँले आफ्नो खातालाई बन्द गर्नुहोला। त्यसरी तपाईँले सक्सेसफुल्ली मावि तहको लाइसेन्सको प्रवेश पत्र डाउनलोड गर्न सक्नुहुनेछ र यसलाई तपाईँले प्रिन्ट गरेर राख्न सक्नुहुनेछ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आजको लागि यति नै। बाँकी जानकारीहरू लिएर तपाईँहरू सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।